नमस्कार, न्यूज 24 टेलिभिजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, असार 14 मा हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनको माहौल यति बेला उत्कर्षतर्फ अगाडि बढेको छ। उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएर आश्वासन सहित भोट मागिरहेका छन्। प्रदेश नम्बर 1, 5 र 7 को 35 जिल्लाका 334 स्थानीय तहका लागि हुन लागेको निर्वाचनमा 64,32,765 मतदाताले 15,038 जना जनप्रतिनिधि छानोट गर्नेछन्। तातो गर्मीसँगै उत्कर्षतर्फ पुगेको चुनावी अभियानमा आम जनताको आशा र अपेक्षा के छ? आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। उनी हुन् झापाका मंगल टुडो र अहिले उनी 60 वर्षका भए। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको माहौल उत्कर्षमा पुगेरका बेला यी सीमान्तकृत सन्थाल समुदायका वृद्धलाई भने कुनै उत्साह नै छैन। जनमत संग्रहदेखि पटक पटक आफ्नो मताधिकार प्रयोग गर्दै आएका टुडुले आफू र आफू जस्ताको जीवन स्तरमा कुनै परिवर्तन पाएनन्। दुःख सुख जे जस्तो भए पनि गुजारा त चलेकै छ, तर वर्षौंदेखि सो क्षेत्रमा बसोबास गर्दै आएका टुडु भूमिहीन भएको कारण अर्काको जमिनमा बस्न बाध्य छन् र अर्काको जमिनमा फनजोत नगरी साँझ बिहानको छाकटार्न समस्या छ। समस्या अब यो बसोबास छैन कसैको, अब कसैको नागरिकता पनि पाएको छैन। सबभन्दा ठुलो कुरो त यही हो, दुइटै ठुलो आश त छैन, त्यही पनि अब बा गरिदिन्छन् कि अहिलेको उसमा चाहिँ त्यति आश त छैन, अब पहिलेदेखि नै झुकिएर ल्याएको हो। टुडो जस्ता सीमान्तकृत समुदायमा पर्ने सन्थाल जातिका मतदाताहरू निर्वाचित प्रतिनिधिहरूले आफ्नो समस्या समाधान नगरेकोले यस पटक भोट हाल्ने कि नहाल्ने भन्ने अझै दुधारमा छन्। उनीहरूका अनुसार नेताहरू चुनावको बेलामा मात्र गाउँ छिर्ने र अरू बेला आफूहरूलाई बेवास्ता गर्ने गरेको बताउँछन्। जुनसुकै पार्टी आए पनि त्यही नै भन्ने हो, भोलि गरिदिइहाल्छ भाइ, भोलि तैँले जे भन्छस् त्यो सम्पूर्ण भइहाल्छ भन्ने काम उनीहरूको हो, तर गर्दिने चाहिँ होइन र उनीहरूको मनभित्र मलाई त्यो गर्छन् भन्ने जस्तो लागेको छैन। आफूहरूलाई चुनावमा प्रयोग मात्र गर्ने गरेको उनीहरूको आरोप छ र नेताहरूको चुनावको बेलामा आफूहरूलाई ठुल्ठुला आश्वासन बाँड्ने गरे पनि अहिलेसम्म केही गर्न नसकेको उनीहरूको गुनासो छ। चुनाव आउँदा गाउँ बस्ने नेताहरू चुनाव सकिएपछि भने गाउँ नै नछिर्ने गरेको उनीहरू बताउँछन्। बालबालिकाहरू सबै केटाकेटी बिहान भयो कि उनीहरू चाहिँ अहिले हाम्रो सन्तानहरू कि त खोलाको डेलमा छ, माछा मार्न कुद्छन्, मुसा मार्न कुद्छन्, त्यस्तै छ अहिले। र एउटा समस्या भनेको सबैभन्दा समस्या हाम्रो अहिले चाहिँ टोइलेटको छ। टोइलेट अब भन्दाखेरि गाविसले हामीलाई दिन्छौँ तपाईँको कम्ती अनु 5-7 वर्ष भयो अहिलेसम्म उनीहरूले दिन सकेको छैन। ल्याउनु त ल्याउँछन् तर माथिबाट नै झ्याप पारिदिन्छन्, कसले लान्छ कसले लाँदैन। झापामा रहेका सीमान्तकृत समुदाय सन्थालहरूलाई सुकुम्बासी समस्याले नै पिरोलिरहेको छ। निर्वाचनका बेला पटक पटक आश्वासन पाएका उनीहरूले आफूले चुनेका जनप्रतिनिधिले आफ्नो पक्षमा काम गर्न नसकेकै कारण स्थानीय निर्वाचनमा पनि उनीहरूमा उत्साह नभएको देखिन्छ। जसले चाहिँ राम्रो काम गर्छ उसलाई चाहिँ दिने आश्वास राख्दैछ। पार्टी त अब जुनसुकै पार्टी पनि जस्तै हो, व्यक्ति चाहिँ हेरेर चाहिँ भोट दिनुपर्छ होला भन्ने मेरो। हामीले भोट दिनु पाऊँ, भोट दिएर जिताम, नाला बाटो घर यताउता के बनाएर सबैलाई सहारा हुन्छ नि, एउटा जित्यो भने त इमान्दारी काम गर्न सक्ने सक्छौँ र यसो गरौँ है भन्दा लाग्ने खालको मान्छे चाहियो नि त, त्यस्तो खालको मान्छे चाहियो। जसले राम्रो गर्छ उसैलाई दिनुपर्छ होला, कसले सेवा पुर्याउँछ त्यसैले दिनुपर्छ, कसले हेरचाह गर्छ त्यसैले दिनुपर्छ। राम्रो इमान्दार जनताको सेवा गर्ने विकास गर्ने त्यस्तो चाहिँ एकदम स्वच्छ मान्छे, स्वच्छ मान्छेलाई चाहिँ हामी मेयर बनाउन चाहन्छौँ। अब स्थानीय हुनु पऱ्यो नि, हामीसँग त लोकल हाम्रो घरमा त सरकार हुनु पऱ्यो नि, त्यसको लागि त चुनावै गर्नु पऱ्यो नि होइन, त्यस कारणले म त उत्साहित छु। यता इलामका बस्तीहरूमा यति बेला निर्वाचनले छोपिसकेको छ। स्थानीयहरूले यसपटकको स्थानीय नेतृत्वबाट धेरै आशा गरेका छन् र यसबारे भन्छन्। जनताले जिताएपछि उसले जनताको घर दैलोमा गएर चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यस्तो व्यक्तिको चाहिँ हामी मूल्याङ्कन गर्नलाई चाहिँ खोजेका हौँ। अनि सबै थोकको चाहिँ व्यवस्था राम्रो गरेको चाहिँ उम्मेदवार चाहिएको छ।
जुनसुकै पार्टी परिवेश होस् या जुनसुकै निकाय होस् सबैले आफ्ना किसिमबाट आआफ्नो मुखको मतद्वारा जनमानसमा बिजनेस गर्न खालको मान्छे नै उपयुक्त हो भन्ने कुरा मलाई लाग्छ। के के कुराको विकास भएको छैन त्यो सबै हेरेर विकास गर्नु पर्यो, त्यो कुरालाई प्राथमिकतामा राखेर अनि जितिसकेपछि अब हाममा उम्मेदवारहरू हाम्रो मान्छे भन्छन्, अब उनीहरूको आफ्नो मान्छे पनि हाम्रो मान्छेले जित्यो भन्दै आउँछन् होइन, अब त्यस्तो खालको प्रविधि नहोस्। स्थानीय स्तरमा भइरहेको यो 20 वर्ष पछाडिको लामो यो चुनावमा चाहिँ हामीले कुनै पनि पार्टीलाई नहेरिकन त्यहाँनिर जुन जनतामा भएको समस्याहरूलाई समाधान गर्दै एकदम विकास प्रेमी गतिशील र न्यायप्रेमीलाई हामीले जिताएर चाहिँ हामीले जितायौँ भने हाम्रो ठाउँमा अब केही विकास होला भन्ने एउटा हामीले आशा लिएको छौँ। हरेक क्षेत्रका उम्मेद्वारहरूलाई स्थानीयहरूले विकास निर्माण खानेपानी स्वास्थ्य शिक्षा लगायतका माग गरिरहेका छन् र सुनसरीका स्थानीयहरू स्थानीय तहको निर्वाचनमा आशावादी हुँदै भन्छन्। हाम्रो ठाउँलाई आफ्नो नजिक आफ्नो ठाउँलाई लोकल ठाउँलाई राम्ररी चिनेका व्यक्तिलाई मात्रै जिताउँदा राम्रो हुन्छ। जसले काम गर्न सकोस् कुनै पनि राजनीतिक र कुनै पनि घटनामा अपराधसँग नगुसिएको व्यक्तिलाई चाहिँ र जसले धरानमा विकास गर्न सक्छ भन्ने जस्तो लाग्छ त्यस्ता व्यक्तिलाई चाहिँ भोट हाल्नुपर्छ र त्यस्ता व्यक्तिले चाहिँ धरानको विकास र आगामी दिनमा हुने योजनाहरूलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउन सक्छ जस्तो लाग्छ मलाई। यो धरानको लागि विकास गर्ने अब जस्तो कि जनताको जस्तो गरिबको दिएको सहायक गर्ने अब इमान्दार सक्षम भ्रष्टाचार नगर्ने त्यस्तो व्यक्तिलाई राम्रो मान्छे जो गर्ने खालको छ उनीहरूलाई नै भोट हाल्नु पर्छ। यसमा पार्टीगत हिसाबले भन्दा पनि व्यक्तिको हिसाबले चाहिँ को गर्ने लायक छ उनीहरूलाई चाहिँ चुन्नुपर्छ भन्ने कुरा। स्थानीय स्तरमा सौदर्भिक अवस्थामा हामी पर्यटन अर्को बोलबम तिनेश्वरी क्षेत्र भन्छौँ, आर्थिक पर्यटन क्षेत्रमा आवत जावत जाने रामको मात्रै नभएर नेपाल अधिराज्य भएको बोलबम थियो त्यो होइन, त्यसलाई चाहिँ स्थानीय पदाधिकारीले पुरा गर्नुपर्छ। तराईको तातोसँगै तातेको राजनीतिको कारण यति बेला कपिल बस्तुका स्थानीयहरू पनि निर्वाचनमा होमिएका छन्। कपिल बस्तुका स्थानीयहरूलाई पनि विकास चाहिएको छ र यसबारे उनीहरूको अभिमत यस्तो छ। चुनावले हामीलाई नेताहरूलाई राम्रो राम्रो नेताहरूलाई हामीले भोट हाल्न पाइयोस् यो हाम्रो खुसी, अनि जे जे हाम्रो यो देशमा आइरहेछ त्यो हामीलाई पाउनु। पार्टी देखाए नै चुना जाई, अच्छा व्यक्ति देखाए चुना जाई, कुनै दिन भोट परोस् कुनै दिन हामी ठप्पा मारौँ त्यसैले हामी धेरै उत्साहित छौँ एकदम, अनि हामी हाम्रो मान्छे होइन राम्रो मान्छे चुन्ने। जनताहरू धेरै उत्साहित छन्, हामीलाई पनि धेरै राम्रो लागिरहेको छ, राम्रो काम हो। अब हामी चाहिँ मान्छे हेरेर चाहिँ कुन राम्रो मान्छे छ पार्टी को हो को होइन त्यो हामी हेर्दैनौँ, हामी मान्छे राम्रो हेरेर त्यसलाई भोट दिने हो र त्यसैलाई जितौँ। पार्टीलाई पनि हेर्ने हो, राम्रो व्यक्तिको पनि चयन गर्नुपर्छ किनभने कि अहिलेको नयाँ संविधान अनुसार एउटा राम्रो योग सक्षम व्यक्तिलाई चुन्नुपर्छ। रूपन्देहीका स्थानीय पनि आशासँगै राजनैतिक दलप्रति आशंका गरिरहेका छन्। उनीहरूको अपेक्षा यस्तो छ, नैतिकता हुनुपर्छ, हाम्रो नगरपालिकाको दश अनुभवी हुनुपर्छ। कोही पिचबाट बनेको ठाउँलाई पनि भत्काएर डबल गरिराखेका छन्, कसैको ठाउँमा पानीले डुबाउँछ त्यहाँ गएर नाल नाला निकास कसैले गरेका छैन, कुनै वास्ता वास्ता छैन यहाँका नेताहरूलाई। त्यस कारणबाट युवा नेताले जित्यो भने कुनै चाहिँ त्यो चिज गर्छ कि भन्ने हाम्रो आशा। राजनीति सम्बन्धी बुझेको छ, विकासलाई अग्रगामी गर्नुपर्छ, बाटोघाटा नल विकास ढल्को लागि कसले काम गर्नुपर्छ भन्ने नेतृत्व हामीलाई चाहिने हो होइन। लामो समयदेखि यो नगरमा बसेको व्यक्ति नगरवासीलाई चाहिँ सम्बोधन गरेको व्यक्ति होइन, त्यस्तो व्यक्ति आउनुपर्छ भने हाम्रो मान्छे यस सिद्धार्थमा मेयर उपमेयर सक्षम र उद्यमशील र लगनशील भएको व्यक्ति र साथसाथै इमान्दार अनुशासन र नैतिकतामान भएको व्यक्ति नै यस सिद्धार्थमा उपयोग होला भन्ने मेरो मान्यता छ। नियमहरू लागू गर्न सक्यो भने मात्र र स्वार्थहीन व्यक्ति त स्वार्थबाट धेरै माथि उठेको व्यक्तिहरू गयो भने तिनले पक्कै पनि नगरको विकास गर्छ। र बाँकेका स्थानीयहरू भन्छन् अहिलेको जल्दो बल्दो समस्या जस्तो सडक निर्माणहरू गर्ने भयो होइन,
त्यसपछि पानीको समस्या भयो, त्यसपछि गएर बिजुलीको जुन यो लोड सेडिङको धेरै भइरहेको छ जो हाम्रो नेपालगञ्जको जनताहरूले भोग्नु परिरहेको छ, त्यस्तै अरू अन्य कारणहरू पनि छ होइन, त्यस्तोहरूलाई समेटेर अगाडि बढ्न सकोस् जसले हाम्रो विकास गर्छ। हामीले पार्टीभन्दा पनि व्यक्ति चुन्ने विचार गरेका छौँ योचोटि। पुरानै अनुहार धेरै देखिरहेको छु तर अब तिनीहरू कतिको सक्षम होला भन्न सकिँदैन, तर अलिकति नयाँ राम्रो अलिक पढा लेखेका डाइनामिक देशलाई चाहिँ यो सिटीलाई अलिकति डिजिटल प्रणालीमा लिएर जान सक्ने खालको अलिकति डाइनामिक सोच भएको व्यक्ति आउनुपर्छ जस्तो मलाई लाग्छ। स्थानीय भूगोललाई बुझेको, स्थानीय मुद्दाहरूलाई नजिकबाट पहिचान गरेको र ती मुद्दाहरू ती समस्याहरू जो जनताले वर्षौँदेखि भोगिराखेका छन् ती समस्याहरूलाई यथोचित ढङ्गले त्यसलाई निकास दिनका लागि प्रयत्न गर्ने पहल दिने खालको नेतृत्व अब आउन आवश्यक छ। न चाहे हाम्रा विकासवाला आदमी चाहिँ गरिब गरिब लडका बच्चे पढे लिखे शिक्षित बने औ देशी भाइ अच्छा चाहिँ हाम्रा। कञ्चनपुरमा पनि निर्वाचनको उत्साह उत्तिकै देखिएको छ। उनीहरू पनि आफैले भोट हालेर आफ्नो क्षेत्रमा आफ्नै प्रतिनिधि चुन्नका लागि आतुर देखिएका छन्। खासमा हाम्रो अपेक्षा भने स्थानीय स्तरमै रोजगारीका अवसरहरू सिर्जना गरिदिनु पर्यो, अनि विविध विकासका कार्यक्रमहरू स्थानीय स्तरमा तपाईँको बाटोघाटोदेखि लिएर यातायात शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा ध्यान दिनु पर्यो, अनि बालबालिकाहरूलाई उचित शिक्षाको वातावरण गरिदिनु पर्यो। सर्वप्रथम सबभन्दा ठुलो कुरो विद्यालयमा राजनीति हटाएर एउटा राजनीति मुक्त शिक्षाको विकास गर्नुपर्छ। यो चुनाव भएपछि विभिन्न प्रकारमा बाटोघाटोको भयो, सिँचाइको भयो, सम्पूर्ण चिजको हाम्रो यहाँ विकास हुने हो। विकास सबैको तर्फबाट गर्नुपर्छ, सबै एकैजना गरेर चाहिँ हुँदैन, त्यही भएर सबैले सानो सानो आफ्नो क्षेत्रबाट विकास गर्ने, त्यही भएर ओभरअल डेभलपमेन्ट हुन्छ हाम्रो कन्ट्रीको, अनि एजुकेसनतिर पनि अलिक फोकस गर्नु पऱ्यो। म क्षेत्र पश्चिम महेन्द्रनगरमा जसले बेरोजगार जनता छन् पढे लेखेका, उनलाई रोजगार पाउनु पऱ्यो, अरू यहाँ हाम्रो बजार व्यवस्था पनि सही छ मिलाइदिए भयो, अरू दुई चार अझ भयो भने अझै रोजगारको समय राम्रो ठाउँमा ल्याउने भयो। जसले होस् चाहे काङ्ग्रेस चाहे एमाले चाहे जसले प्रतिनिधि चुन्यो उसले आफ्नो कर्तव्य पहिले पालना गरे धन्यवाद। गाउँगाउँमा रोड यातायात शिक्षा स्वास्थ्य सबै चिजको उनले राम्रो व्यवस्था गर्नेछन्। कर्मचारी तन्त्रमा चलेको राज्य व्यवस्थालाई राजनीतिक दलमा पुर्याउनेछन् भन्ने आशा छ। असार 14 गते हुन लागेको निर्वाचनको बारेमा बाजुराका स्थानीय यस्तो भन्दछन्। विकास त पहिला हुने चाहिएको हो, त्यो अहिले त्यस्तो चाहिने जनप्रतिनिधिबाट जनताले आशा गरेको भ्रष्टाचार रहित सबल सक्षम र इमान्दार नेतृत्व चाहेको छ। मेरो त्यो छ सर, अब आए अब काम गरिदिएपछि राम्रो हुन्छ, जनतालाई उठाइदिनुपछि राम्रो हुन्छ, गरिब गुद्धालाई हेर्ने कुरा राम्रो हुन्छ। यो पछाडि मैले महिला जनजाति सबै त्यसै छ केही छैन। जुन अहिले शिक्षा स्वास्थ्य विभिन्न क्षेत्रहरूमा चाहिँ महिला भने दलित महिलाको सवालहरू उठिरहेको अवस्था छ, यो उठेर मात्र हुँदैन, एउटा कागजी रूपमा लेखेर हुँदैन, यसलाई चाहिँ व्यवहारमा उतारेर सबै मान्छेहरूले जस्तै वृद्धाहरू एकलहरूको कुराहरू असहायको कुराहरू पनि सुनियोस् भन्ने हाम्रो अपेक्षा पनि छ। जनताको इच्छा र आकाङ्क्षा अनुसार विकास निर्माणका कामहरू लगायत जनतालाई सेवा सुविधा सहज र ढङ्गबाट सेवा सुविधा पुग्ने गरी उहाँले काम गर्नुहुन्छ भन्ने किसिमले जनताहरू एक किसिमको हर्षित माहौलमा उहाँहरू चाहिँ निर्वाचनमा सहभागी भइरहनु भएको छ। अब जो निर्वाचित हुने पदाधिकारी हुनुहुन्छ, जस्तो विदेशमा गएका विदेशको खाडीमा आफ्नो काठको बाकसमा प्याक भइरहेछन्, तिनीहरू त्यहाँ प्याक हुनुभन्दा त आफ्नै गाउँबस्तीमा आफ्नो ज्ञान पनि सुरक्षित हुनेर आफ्नै गाउँबस्तीमा स्वरोजगारका कार्यक्रमहरू ल्याओस् त्यो अपेक्षा गर्दछौँ। निर्वाचन मुखैमा आइसकेको समयमा असार 14 गते निर्वाचन हुन लागेको क्षेत्रमा रौनक पनि बढ्दै गएको छ। कतै उत्साह, कतै आफ्नै पीडा र आक्रोश समेत सँगै पोखिरहेका छन्। दर्शकवृन्द, यस पटक पनि स्थानीयहरूले विकास निर्माण, खानेपानी, बाटो, बिजुली, स्वास्थ्य शिक्षा लगायतका विषयलाई प्रमुख समस्या ठानेका छन्। कतिपय ठाउँका मानिसहरू हौसिएका छन् भने कतिपय ठाउँका मानिसहरू आक्रोश पोखिरहेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रदेश नम्बर 1, 5 र 7 हुन गइरहेको स्थानीय तहको निर्वाचनको विषयमा केन्द्रित छौँ र
अब प्रस्तुत गर्छौं नागरिकको यो पीडा सम्बोधन गर्न सक्ने सक्षम नेतृत्व आउन जरुरी छ। असार 14 गते हुन लागेको दोस्रो चरणको निर्वाचनको विषयमा जनतामा आशा र निराशा दुवै छ। केही मानिसहरूमा अगाडि भएका निर्वाचनहरूले कुनै परिवर्तन नल्याएको कारण यो निर्वाचन पनि उस्तै हुने हो कि भन्ने निराशावादी धारणाहरू समेत व्यक्त भएको पाइन्छ भने कसैमा अन्य निर्वाचन जे जस्तो भए पनि यो निर्वाचनले चाहिँ पक्कै परिवर्तन ल्याउँछ र विकास हुन्छ भन्ने विश्वास पलाएको पाइन्छ। निराशावादी सोच भएका मानिसहरूलाई परिवर्तनको आभास गराउन र आशावादी मानिसहरूको आशालाई अझ जीवन्त बनाउन पनि यो निर्वाचन जरुरी भएको देखिएको छ। र निर्वाचन भएर मात्र पुग्ने अवस्था छैन, यो पूर्ण रूपमा स्वतन्त्र निष्पक्ष ढङ्गबाट पनि हुन जरुरी छ। लोकतन्त्रमा उम्मेद्वार चुन्न पाउने अधिकार हरेक मतदातामा हुन्छ। यसकारण अब असार 14 गते हुन गइरहेको दोस्रो चरणको स्थानीय तहको निर्वाचनको लागि कसैले पनि कसैलाई करकाप पार्न हुँदैन र डर धम्कीको वातावरण समेत बनाउनु हुँदैन। जनतालाई उनीहरूको मताधिकार अनुसार उम्मेद्वार चुन्ने वातावरण बनाउनु सबैको कर्तव्य हो। निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र भयरहित बनाउन सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ भने दलहरू पनि भिडन्तको राजनीति भन्दा सौहार्दताको राजनीतितर्फ उन्मुख हुन जरुरी छ। दर्शकबिन, जनताले पटक पटक भोट हाल्दा पनि जनताको जीवन स्तर जिउका त्यो भएको कारण धेरै मानिसमा असन्तुष्टि छ। त्यसैले यस्तो असन्तुष्टिलाई सम्बोधन गर्न सक्ने सक्षम नेतृत्व अहिलेको आवश्यकता हो। र यति नै आजको पावर न्यूज। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tvमा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।